हाम्रो राज्य प्रणालीमा दोष छ क्या, गाँजाको प्रतिबन्ध भनिन्छ। तपाईँलाई म भन्दै हरेक भिआइपीको घर चेक गर्नुहोस् कति ग्राम यहाँ गाँजा भेटिन्छ, भेटिन्छ। अब पाखण्ड किन, अर्थतन्त्र फस्टाउँछ भने नखानेले खाँदैनन्, खानेले खान्छन्, छोडिदिनुहोस्, खुल्ला गर्नुहोस्, होइन भने पूर्णतया प्रतिबन्ध गर्नुहोस्। गृहमन्त्री पछिको गृह सचिवको ओहदामा पुगेका मान्छेको मुखबाट गाँजा गनाउँछ भन्ने बित्तिकै यो देश कहाँ छ? हामी पाखण्ड गरिरहेका छौँ के, पाखण्ड र धुर्तताले देश बन्दैन। बिजुलीमा सेवा शुल्क के को लागि? कुलमान घिसिङज्यू यसको जवाब दिनु पर्यो। यो अर्को लुट छ, त्यसमा पनि भ्याट होला हजुर, भ्याट सेवा शुल्क। नेपाली जनता त यही भ्याट तिर्न, अन्त शुल्क तिर्न, कर तिर्न, भन्सार तिर्न मात्रै जन्मिया रहेछन् क्या। सरकारले दिने चाहिँ केही छैन, आफू मात्रै खान्ने, आफू मात्रै हँसुर्ने होइन, आफू मात्रै महँगा महँगा बिलासीको कति करोडको गाडी, 8 करोडको गाडी चढ्ने, अनि जनता चाहिँ मरेको। एउटा कन्ट्रोभर्सियल कुरो भन्यौँ, विदेशी ब्रान्डका रक्सी ल्याएर कर असुल गर्न सरकार दत्तचित्त छ। हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा, ट्याक्सेसनको ठुलो हिस्सा त रक्सी र चुरटबाट आउँदो रहेछ। विकराल अवस्था चाहिँ आयो है, रौतहटमा एकजनाले सुसाइड गर्नुभयो, याद गर्नु होला। धेरै मान्छेहरू यो लघुवित्त कर्जाबाट प्रभावित छन्। त्यो अवस्थाबाट पार पाउनको लागि ब्याङ्कलाई नियमन र नियन्त्रण गर्नै पर्छ। भाउ बढ्या बढै छ, बजारमा पैसा छैन, उनीहरूले लुकाएर राखेका छन्। अब हेर्नुहोस् चुनावपछि कस्तो अवस्था हुने भयो भन्दा मार्केटमा पैसाको अभाव हुन्छ। अब एमालेको राष्ट्रपति को त माधव कुमार नेपाल, काङ्ग्रेसहरू अथवा माओवादीहरू यही कारण तर्सिए अरे, उनीहरू जहिले पनि माधव नेपाल र त्यो एकीकृत समाजवादी भन्ने बुकुरोलाई अलगाव राखेर आफ्नै रिमोटबाट चलाउन चाहन्छन्। केही काङ्ग्रेसजनहरूले पनि मलाई बेलुका टेलिफोन गर्नु हो, उहाँहरू त आफ्नो ढोक्सामा जसरी पनि असला र बुदुना आउँछ, जसरी पनि राष्ट्रपति हामी हात पार्छौँ भनेर हिँडिरहनु भएको छ। देउसी भयो रामचन्द्रको लागि खेल्ने, अन्तत गत्वा शेरबहादुरजी गएर कुर्सीबाट हसबस बस्ने उनीहरूको गेम प्लान छ भन्ने बुझियो। दुर्गा प्रसाद त राजा फर्काउने भयो अरे, फर्काउने कहाँ जानुभएको छ र? उहाँ अझै एमाले हो भने होइन नि, कसरी उहाँले आफैले हतार हतार म एमाले रहेन भन्नुभयो। भडास उतार्ने, एकअर्कालाई सिद्धाउने, तास्ने, खोइलाउने, भुत्लाउने क्रम चलेको रहेछ राजेन्द्र लिङ्गदेनजीको। उहाँले सिधै भन्नुभएको छ, अरबौँ रुपियाँ झन्डै 550 करोड, अर्थात् साउ ब्याजसहित 800 करोड, 8 अर्बको लोन नतिर्ने, अझ माफ गर्नु होला ठग भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। त्यस्तो व्यक्ति हेर्नु भएको, उहाँले भन्नुभएको छ राजा फर्काउने, त्यसले उहाँले फर्काउने रे, हामी कहाँ जान्छौँ भनेर उहाँले छाती पिटी पिटी अब आवेग र आक्रोश प्रकट गर्नुभएको छ। सहरका एरोस्टोक्रेटिक राजावादीहरूको एउटा मत रहेछ, उहाँ ब्याङ्क विरोधी आन्दोलनमा हुनुहुन्छ, तर राजा ल्याउने आन्दोलन भनेको उहाँको एउटा यो त सब भन्ने कुरा नै हो टाइपको हो। उहाँले राजा पूर्व राजालाई कभरमा राखेर आफ्नो काम गरिरहनु भएको छ, आफ्नो धन्दा चलाइरहनु भएको छ। पत्रकारिता गरेर राजनीति गर्न नमिल्ला नि, अहिले किन मिल्दैन, मिलिहाल्छ नि। त्यहाँ तपाईँले अन्तर्वार्ता लिँदाखेरि नेकपा एमाले गाली गर्ने आयो भने त गाह्रो पर्ला नि। लोकतन्त्रमा इन्डिभिजुअल ओपिनियन आफ्नो हुन्छ र त्यो ओपिनियन राख्न पाइन्छ। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ, पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। अब तपाईँलाई राजनीतिज्ञ भन्दा पनि टेलिभिजन प्रस्तुताको रूपमा चाहिँ चिन्नपर्ने भयो अहिले, यसमा टू इन वान भनेर बुझ्दा हुन्छ। मैले राजनीतिक कामको स्वतन्त्रता पाएको छु, तपाईँहरू जस्तो प्रबुद्ध मिडिया कर्मी जिउसँग पनि बहस आदान प्रदान गर्ने मौका पाएको छु, र साथमा एक प्रकारको मौलिक कार्यक्रम स्पेस फोके टेलिभिजन च्यानल हाम्रो आदरणीय दिनेश साईज्यू चेयरमेन प्रभात चलाउने जो पत्रकार महासङ्घको पूर्व सचिव हुनुहुन्छ, त्यस्तै घगडान प्रस्तुता सम्पादक सरोज ज्यू हुनुहुन्छ, सरोज कोइराला, उहाँहरूसहितको टिममा घुलबिल भएर काम गर्ने मौका पाइँदैछ। र आज हामी बिहिबार तपाईँसँग कुराकानी गरिरहेका छौँ, भोलि एउटा प्रमो मैले सुटिङ गर्छु, त्यसपछि बुधबारदेखि नियमित हप्तामा 6 वटा कार्यक्रम मेरो राति 8 बजीदेखि 9 बजीसम्म प्रसारण हुन्छ लाइभ। हप्तामा 6 वटा? अब राजनीतिमा विश्राम होइन, कसरी विश्राम हुन्छ, मेरो त त्यो 2 घन्टा कन्ट्रिब्युट गर्ने हो त्यहाँ। पत्रकारिता गरेर राजनीति गर्न नमिल्ला नि, अहिले किन मिल्दैन, मिलिहाल्छ नि। हरेक साथीहरूले पत्रकारिता पनि गर्नुभएको थियो, अनि तपाईँ अब एउटा समय थियो मान्छे ट्रेडिसनल ढङ्गले एउटै काममा राजनीतिको अविश्रान्त झोला बोकेर मात्रै हुन्थ्यो, अब आफ्नो प्रोफेसन पनि हेर्नुपर्छ, आफ्नो काम पनि सम्हाल्नुपर्छ। अब त्यहाँ तपाईँले अन्तर्वार्ता लिँदाखेरि नेकपा एमाले गाली गर्ने आयो भने त गाह्रो पर्ला नि,
होइन त्यहाँ म एक घन्टाको समय चाहिँ म नेकपा एमाले भन्दा पनि न्युट्रल गियरमा रहन्छु, प्रोफेसनल ढङ्गले मैले बातचित गर्छु। होइन त्यस्तो केही फरक पर्दैन, किनभने लोकतन्त्रमा इन्डिभिजुअल ओपिनियन आफ्नो हुन्छ र त्यो ओपिनियन राख्न पाइन्छ। अब एमालेको राष्ट्रपति को त माधव कुमार नेपाल। अब यो राष्ट्रपतिको तानातान चाहिँ इन्ट्रेस्टिङ भयो। मैले तपाईँलाई एउटा कुरा निवेदन गरौँ, राष्ट्रपति को हुने भनेर अस्ति पनि मैले तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, खुद हुनेवाला राष्ट्रपतिलाई नै थाहा छैन होला, तर एउटा कुरा चाहिँ पक्का छ, हाम्रो श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री जसको अनुहार आज पनि एकदम प्रदीप्त थियो, मैले जन्मदिनको शुभकामना दिएर तात तातो यहाँ आउँदैछु तपाईँकोमा बालकोटबाट, र त्यहाँ पनि केही पोजिटिभ रेहरू मैले देखेँ, पोजिटिभ किरणहरू, आशाका किरणहरू। यति कुरा हो कि श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले इच्छाएको देशभक्त व्यक्ति, त्यो पद धान्न सक्ने, डिजर्भ गर्न सक्ने कपासिटी भएको व्यक्ति नै अबको राष्ट्रपति हुनेवाला छ, र विद्यादेवी भण्डारीज्यूको 4 सिट उसले बुझ्नेवाला छ। को हो त त्यो व्यक्ति? तपाईँले खोलिदिनु पऱ्यो कि आज। अब मैले सुने, आज अनलाइन खबरहरू हेरेँ, अन्त पनि हेरेँ, केही काङ्ग्रेसजनहरूले पनि मलाई बेलुका टेलिफोन गर्नु हो। अब उहाँहरू त आफ्नो ढोक्सामा जसरी पनि असलार बुदुना आउँछ, जसरी पनि राष्ट्रपति हामी हात पार्छौँ भनेर हिँडिरहनु भएको छ। देउसी भयो रामचन्द्रको लागि खेल्ने, अन्ततगत वा शेरबहादुरजी गएर कुर्सीमा ढसबस बस्ने उनीहरूको गेम प्लान छ भन्ने बुझियो, र काङ्ग्रेसभित्रको एउटा पङ्क्तिले पनि रामचन्द्र पौडेललाई संसदीय दलको नेता बनाइदिने र शेरबहादुरजीलाई लगेर हिउँझै सेतो कपाल भएको हुनाले अब उमेर पनि रिटायरमेन्टमा जाँदैछ, हुन त रामचन्द्रजी अझै उमेरमा जेठो होला, तर पनि शेरबहादुर देउबा 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, अब उहाँलाई लगेर राष्ट्रपतिमा थन्काउने भन्ने उनीहरूको योजना रहेछ। अब हिजो जब चिनिया महामहिम राजदूतले माधव कुमार नेपालजीलाई भेट्नुभयो, त्यसपछि अब यहाँ ठुलै खिचडी पाएको हो, माधव नेपाल नै हुनुभयो भनेर यस ढङ्गले विभिन्न खेलकुद भइरहेको देखि, माधव नेपाल हुन नसक्ने भन्ने होइन, तर माधव नेपाल राष्ट्रपति हुनको लागि उहाँले नेकपा एमालेसँग पार्टी एकताको निम्ति हात बढाउने अवस्था आउनु पर्यो। दोस्रो कुरो भनेको त्यसको सन्देश के जानु पर्यो भने नेकपा एमालेकै तर्फबाट उहाँ राष्ट्रपति हुनुभयो भन्ने एउटा म्यासेज जानु पर्यो हो भनिन्छ। यही कारणले फेरि विदेशी शक्तिहरू, काङ्ग्रेसहरू अथवा माओवादीहरू यही कारण तर्से अरे, उनीहरू जहिले पनि माधव नेपालमा त्यो एकीकृत समाजवादी भन्ने बुकुरोलाई अलगाव राखेर आफ्नै रिमोटबाट चलाउन चाहन्छन्, तर हाम्रो पार्टी चाहिँ अब एउटा प्रक्रियाबाट जानुपर्छ भन्ने पक्षमा छ। अब माधव नेपाल हुन सकेनन् भने पनि उहाँ हुनुभयो ठिकै छ, कोही बात छैन, तर उहाँ हुन नसकेको अवस्थामा पनि नेकपा एमाले अगाडि सारेको उम्मेदवार राष्ट्रपति हुनुपर्छ। राष्ट्रपति भएन भने बाल्लाटार र सिंहदरबारमा 2.5 वर्ष कुरेर केपी शर्मा ओलीज्यू श्रद्धेय राजनेता सम्मान्य पूर्व प्रधानमन्त्री जानुहुन्न, तत्काल जानुहुन्छ। भनेको भनेको के भने प्रचण्डज्यूले मलाई आशा छ उहाँले यो विश्वास तोड्नुहुन्न, र काफी हदसम्म माओवादी केन्द्रभित्र पनि अहिले खिचातानी छ। एउटा मत के प्रबल छ भने त्यसको नेतृत्व सायद वर्षमान पुनले गरिरहेका छन्, एमालेसँगको सहमति कुनै पनि हालतमा तोड्नु हुँदैन, र एमालेसँग सहकार्य गरेर नै राष्ट्रपतिको मामिलामा पनि अगाडि बढ्नुपर्छ र वाम एकता गरेर जानुपर्छ, नत्र भने अर्को चुनावसम्म हामी घरको न घाटको हुन्छौँ। काङ्ग्रेससँगको सहयात्रा सहकार्य फापेन, भिक्षुक लाग्यो, अलच्छिन लाग्यो, त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले हामीलाई युजफुल इडियटको रूपमा प्रयोग गरिरहेको छ। नेकपा एमालेसँगको सहकार्य नै फुटफुल हुन्छ भन्ने एउटा ठुलो पङ्क्ति हुनाले मैले यहाँको कार्यक्रममा योभन्दा अगाडि पनि निवेदन गरेको थिएँ कि नेकपा एमालेकै तर्फबाट राष्ट्रपति बनाउनु पर्छ र त्यो हामीले मान्नुपर्छ भन्ने कुरोको दबाब ठुलो पङ्क्तिले माओवादीभित्र दिइरहेको बुझिन्छ। त्यसकारण राष्ट्रपतिमा दायाँ बायाँ इधर उधर हात नलम्काइकन आँखा नचम्काइकन नेकपा एमाले अगाडि सारेको पात्र नै हुन्छ। अब दुर्गा प्रसाद राजा फर्काउने भयो अरे, फर्काउने कहाँ जानुभएको छ र? अस्ति झापामा फर्काउनु भयो, अब काठमाडौँमा फर्काउने अरे। अच्छा, अब गरिरहनु भएको छ उहाँले पनि तमास। उहाँ अझै एमाले हो भने होइन नि, कसरी उहाँले आफैले हतार हतार म एमाले रहेन भन्नुभयो, जबकि उहाँमा अधैर्यता देखियो। मेरो भनाइ के हो भने हाम्रो आदरणीय नेता पूर्वको अब 1 नम्बर प्रदेशको इन्चार्ज आदरणीय राजेन्द्र गौतमज्यूले
अब उहाँले पार्टीको विधान नीति उल्लङ्घन गरेको हुनाले कारवाहीको लागि सिफारिस गर्नुभयो. सिफारिस गर्नुको मतलब त पार्टी केन्द्रीय कमिटी सत्य अध्यक्षको पनि अनुशासन आयोगले केही स्टेप लिन सक्थ्यो, उहाँलाई नसिहत दिन सक्थ्यो, आत्मालोचना गर्न सक्थ्यो, निलम्बन गर्न सक्थ्यो वा निष्कासन, निष्कासन भन्दा नि निलम्बनसम्मको प्रक्रियामा जान सक्थ्यो. तर उहाँ रूपान्तरित भएर आउने मौका थियो. नेकपा एमाले जस्तो एउटा गौरवशाली पार्टीको स्पेस उहाँलाई सही भएन. उहाँ एकदम उत्तेजनामा आउनुभयो र तत्काल उहाँले म एमालेमा रहिन भन्ने घोषणा गर्नुभयो. र हाम्रो पार्टीका श्रद्धेय सचिव हाम्रो आदरणीय छविलालज्यूले पनि घोषणा गर्नुभएको छ. उहाँले तपाईँले नै मेरो अन्तर्वार्तामा भन्नुभएको छ, पूर्व राजालाई बरु राष्ट्रपतिको उम्मेदवारमा सिफारिस गरौँ भन्नुभएको थियो. एमालेको लाइन दुर्गा प्रसाईको लाइन त मिल्यो त होइन? यस्तो हो, दुर्गा प्रसाईजी पनि त हिजो एमाले हुँदा एमालेकै लाइन बोक्नु भएको थियो नि त. उहाँले अर्को लाइन त बोक्नु भएको थिएन. आज उहाँ ट्र्याक आउट हुनुभयो. हिजो मात्रै मैले उसको भाषण सुनेँ. अहिले बडो गाड कोराकर बडी फोराफोर भडास उतार्ने, एकअर्कालाई सिद्धाउने, तास्ने, खोइलाउने, भुत्लाउने क्रम चलेको रहेछ राजेन्द्र लिङ्गदेनजीको. उहाँले सिधै भन्नुभएको छ, अरबौँ रुपियाँ झन्डै 550 करोड अर्थात् साउ ब्याजसहित 800 करोड 8 अर्बको लोन नतिर्ने, अझ माफ गर्नुहोला ठग भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ. त्यस्तो व्यक्ति हेर्नु भएको भएको उहाँले भन्नुभएको छ. राजा फर्काउने त्यसले उहाँले फर्काउने रे, हामी कहाँ जान्छौँ भनेर उहाँले छाती पिटी पिटी अब आवेग र आक्रोश प्रकट गर्नुभएको छ. एउटा कुरो चाहिँ के हो भने उहाँको अहिले जस्तो मैले समाचार पनि हेरेँ, ब्याङ्कहरूले खास गरी उहाँलाई लोन प्रवाह गर्ने प्रभु ब्याङ्क, एनआइसी एसिया लगायत 5-7 ब्याङ्कको हट मिटिङ छ र त्यो मिटिङले एउटा कुरा तय गर्ने, हुन त उहाँ अति चलाख, योभन्दा अगाडि एउटा आदेश पनि अदालतबाट फर्माइसक्नु भएको रहेछ माघमै उहाँको बारेमा कुनै त्यस्तो लिगल स्टेप नलिनु भनेर. उहाँको त्यो धितो असल उपर गर्दा पनि पुग्दैन रे के लोन तिर्न. 550 करोड अर्थात् 5 अर्ब लोन चुक्ता गर्न, कर्जा चुक्ता गर्नको निम्ति उहाँको धितो काफी छैन. बिएनसी हस्पिटलको हुन त उहाँ धनाढ्य मान्छे होइन पहिला, पछि अचानक उहाँ रहस्यमय तरिकाले धनी हुनुभयो. तर उहाँको एउटा कुरो चाहिँ जायज अथवा सान्दर्भिक छ है, त्यो के भने त्यो उठाउने पात्रता उहाँको हो होइन बेग्लै कुरा हो, तर ज्यानमारा ब्याङ्कहरूको जुन लघुवित्तवाला ब्याङ्कहरू जति पनि छन्, हिजो सानो बुकुरो खडा गरेर एउटा पसल जस्तो राखेका ब्याङ्क आज खरबौँ अरबौँको कारोबार गरिरहेका छन्, हवाईमा बिदा मनाउन जान्छन् यिनीहरू. अब तपाईँलाई एउटा कुरा भन्छु, हुन त त्यहाँ उटपट्याङ कुरा पनि छ, जस्तो 20 लाखभन्दा तलका सबै कर्जाहरू माफी बिना गर्नुपर्ने, त्यहाँ ब्याजको कुरो छैन, सिधै कर्जा नै माफी बिना गर्नुपर्ने भन्ने बित्तिकै पपुलिस्ट नारा त हो. जस्तो कि मैले सर हरेक युवा बेरोजगारी युवालाई मासिक 20,000 दिनुपर्ने भन्यो भने मलाई त रथारोहण गर्छन्, अभिनन्दन गर्छन्. उल्फा कुरा गर्न सजिलो छ, व्यवहारिक कुरा गर्नुपर्छ. तर त्यसको एउटा कुरा चाहिँ हो कि जो मान्छे ब्याङ्करप्ट भयो, जसले तिर्न सक्दैन, जो टाट पल्ट्यो, त्यो स्वयं घोषणा गरेर सरकारले अनुगमन गर्दा सरकार जवानी बसेर त्यो माफ गर्न सकियो. अर्को थरी हुन्छन् त्यसलाई ब्याज माफी गर्न सकिन्छ, तर साउनी जस्तो कोही अरबपति हुन्छन् उनीहरूले ब्याङ्कको लोन तिर्न अल्छी गरिरहेका हुन्छन्, त्यस्तोको लागि पनि घाँसे मासे एकै नासे एउटै हाँडीमा ल्याएर भुट्टे एउटै ढिकीमा ल्याएर कुट्ने नीति चाहिँ राम्रो हुँदैन. अब दुर्गा प्रसाईजी एग्रेसिभली लाग्नु भएको छ. अब यहाँ सहरका एरोस्टोक्रेटिक राजावादीहरूको एउटा मत रहेछ, उहाँ ब्याङ्क विरोधी आन्दोलनमा हुनुहुन्छ, तर राजा ल्याउने आन्दोलन भनेको उहाँको एउटा यो त सब भन्ने कुरा नै हो टाइपको हो. उहाँले राजा पूर्व राजालाई कभरमा राखेर आफ्नो काम गरिरहनु भएको छ, आफ्नो धन्दा चलाइरहनु भएको छ भन्ने कुरो पनि देखियो. र उहाँसँग जोडिएको एकजना इन्जिनियर महोदय हुनुहुन्छ दिपेन्द्र कडेल, उहाँले अस्ति एउटा भाषणमा स्पष्ट रूपमा भन्नुभएको छ, हामी गणतन्त्रवादी हुँ, इन्डिभिजुअली म गणतन्त्रवादी हुँ, हामी राजा ल्याउने मिसनमा छैनौँ. कणेलको कुरा गरे नै हुन्छ, कहिले प्रचण्डवादी, कहिले ओलीवादी, उनी त के वादी वादी ठिकै छ. त्यस्तो तपाईँको अगाडि होइन के कान काटे खसीको कान काट्ने, त्यस्तो नै इन्जिनियर हुन्छ भने ठिकै छ, रमाइलो गर्नुहुन्छ. दुर्गा प्रसाईजी सजुगलबन्दी छ उहाँको. तर एउटा कुरा चाहिँ के भने बाहिर त्यस्तो खटाहरूको कुरा नगरौँ कि, हिजो अस्ति पनि एउटा विकराल अवस्था चाहिँ आयो है, रौतहटमा एकजनाले सुसाइड गर्नुभयो, याद गर्नु होला. धेरै मान्छेहरू यो लघुवित्त कर्जाबाट प्रभावित छन् र यस सम्बन्धी विशेष पोलिसी लिनको लागि हाम्रो माननीय अर्थमन्त्रीज्यूले पहल गरिरहनु भएको कुरो जनता मरेकै छैन नि, अलि जनता मर्नु पऱ्यो नि, अनि गरेर भएन नि सर. हो त, ठुलो ठुलो हेरेर बस्ने, आज आफूले राखे पैसा नपाएर नि
छोरी को स्कूल फी तीर्न को लगी स्कूल ने कराको कराई कर एक्जाम दिन देखे आपूल राखे डिपोजिट कर पैसा सहकारी निकाल न सके आत्महत्या कर अवस्था में बिकराल अवस्था राज्य मुकु दर्शक तपाईलाई 2015 में एउटा रिसर्च भएको छ त्यसको म जिस्ट भनिदिन्छु कन्क्लुजन गर्छु स्ट्रक्चरल एडजस्टमेंट प्रोग्राम अंतर्गत वर्ल्ड बैंक एडीबी ने जो कृषि क्षेत्र में अनुदान लगानी गए तेस प्रभावित भर कमर्सियल बैंक कृषि में लगानी जो पैसा लघुवित्त मार्फत विभिन्न बैंक मार्फत स्प्रेड करे प्रवाह करे तेस को ब्याज को कारण जोसेफ स्टिग्लिट्ज जो वन्स अपन अ टाइम बिल क्लिन्टन को फिनान्सियल एडवाइजर हुनुहुन्छ $3 trillion वार द प्राइस अफ इन इक्वालिटी जस्तो किताबको लेखक हुनुहुन्छ उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने सरकारमाथि निजी क्षेत्र र वित्तीय संस्था याद गर्नु होला वित्तीय संस्था भन्नाले बिमा बैंक कमर्सियल कम्प्लेक्सहरू हाबी भयो भने त्यो सरकारको औचित्यता सिद्धिन्छ जस्तो मेक्सिको लगायतको देश कोलम्बिया जस्तो देशमा चाहिँ प्यारल इकोनोमी बनाएर माफिया ड्रग माफियाहरूले कब्जा गरे त्यो देश तर हाम्रो जस्तो देशमा चाहिँ खास गरी भन्ने भने मोहम्मद युसुफले गरे त्यही हो नि त बङ्गलादेशमा जब ब्याङ्किङ प्रणाली नै क्रास हुने अवस्था थियो त्यसमा उनले रेस्क्यु गरे नोबल पुरस्कार पाए हाम्रो पनि एउटा आवश्यकता के भने हाम्रो इकोनोमी अहिलेका अर्थमन्त्री ठुलो ठुलो हेरेर बसेका छन् हिजोका अर्थमन्त्री तिनै व्यापारीहरूसँग साटकाट गरेका थिए होइन अब प्रचण्डजीव त बिचरा आफ्नै कुर्सीको खुट्टा कहिले भाँचिन्छ कुन चाहिँ खुट्टा जोगाउँ भने बसिरहेछन् कहाँ छ सरकार वा टुलु टुलु हेर्नुहुन्न यदि यो सरकारको सबैभन्दा काबिल मन्त्री कोही छ भने हाम्रो सम्माननीय माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलजी हुनुहुन्छ उहाँले सुविचारित ढङ्गले कदम चाल्नुहुन्छ र तपाईँ हेर्नु होला 10-15 दिनमा एउटा अब कति मान्छे मरे एउटा गोरु योजना आउँदैछ गोरु योजना आउँछ त्यसले शुद्धिकरण गर्छ र मैले सुनेको के भने राष्ट्र ब्याङ्कमा अहिले विदेशी मुद्राको संचिति घटेको छ स्वतन्त्र व्यापार घाटा बढेको बढै छ ट्रेड डिफिसिट छ हामीले वैदेशिक आयात धान्न नसक्ने अवस्थामा पुग्यौँ हाम्रो कृषि उपज कति महिनासम्म कामयाब हुन्छ हामी कति महिनासम्म यहाँ उत्पादित वस्तु खपत गरेर आत्मनिर्भर हुन सक्छौँ भन्ने कुरोको गहिरो रिसर्च गरेर हामीले हाम्रो व्यापार सन्तुलन गर्ने ब्याङ्किङ प्रणालीमा आएका ठुला समस्या र दोषहरू खास गरी यो एक्विजिसन एन्ड मर्जर सम्बन्धी राष्ट्र ब्याङ्कले जारी गरेको एउटा कोड अफ कन्डक्ट र नीतिलाई लागू नगर्नाले आज यो समस्या आयो मैले सुने हिजो एकजना ब्याङ्करले मलाई चियाखाना बोलाउनु भयो उहाँ रिटायरमेन्ट लिनुभयो र उहाँलाई ग्ल्यामरस अफर दिइएको रहेछ एउटा ठुलै निजी ब्याङ्कले उहाँ सरकारी ब्याङ्कको लगभग सेकेन्ड म्यान भएर रिटायर हुनुभयो उहाँले मेरो नाम मिडियामा नलिइदिनु भन्नुभएको छ उहाँले मलाई कफी खान बोलाउनु भएको थियो उहाँले के भन्नुहुन्थ्यो भने नेपालमा ब्याङ्किङ प्रणालीमा सरकारले सार्थक हस्तक्षेप नगर्ने हो भने नि यो कमर्सियल ब्याङ्कका जति पनि चेयरमेन र सिइओ छ यिनीहरूको ब्याङ्क खाता विदेशमा छ र काफी हदसम्म हुन्डीबाट विदेशमा पैसा पठाएका छन् जस्तो विनोद चौधरीले यत्रो इकोनोमिक रिसेसन आएको छ इकोनोमिक फाइनान्सियल क्राइसिस आएको छ बङ्गलादेशमा ब्याङ्क किन्नु यसको औचित्यता के तपाईँले हेर्नु होला सिद्धार्थ राणाले भर्खरै 5 अर्ब लगानीमा सुविधा सम्पन्न होटलको उद्घाटन गर्नु 5 तारे होटल प्रारम्भिक 5 अर्ब 15 अर्बसम्म लगानी हुन्छ भन्ने बित्तिकै एकातिर बजारमा तरत्ताको अभाव छ अर्कोतिर लग्जरियस चिजहरू जस्तो डिपार्टमेन्टल स्टोरहरू कति वृद्धि भएका छन् हेर्नुहोस् मलहरू सपिङ कम्प्लेक्सहरू हाम्रो इकोनोमीले धान्छ भने सबै कुरो हामी एक्सपेन्डिचर गरेर खर्च गर्दै जाने अब कति धान्छौँ हुन त रेमिटेन्स पनि कम भइरहेको छ घटिरहेको छ यो अवस्था मैले ठ्याक्कै 2008 अमेरिकी ब्याङ्कमा आएको क्राइसिस यहीँ आएको मैले देखेँ र यो अवस्थाबाट पार पाउनको लागि ब्याङ्कलाई नियमन र नियन्त्रण गर्नै पर्छ अनि पैसा चाहिँ कहाँ छ त भने क्या पैसा कहाँ हरायो पैसा पैसा छैन सुन्नुहोस् नन प्रडक्टिभ सेक्टरमा ठुलो पैसा लगानी छ घर जग्गामा फसाएको छ पैसा ठुलो पैसा दोस्रो कुरो लग्जरियस गुड्सहरू तपाईँलाई थाहा छ नेपाल कति धेरै गाडी खरिद गर्ने अनि इन्जिनहरू खरिद गर्ने देशमा पर्छ लग्जरियस गाडी कति छ नेपालमा अनि अर्को चाहिँ के छ भने अब यो किताकाट रोकिदिने के गर्ने के गर्ने यो भद्रगोल के गरे हुनाले क्यास फ्लो भएन मार्केटमा घर जग्गाको कारोबार ठप्प छ फेरि त्यसको कुनै नीति पनि छैन कारोबार ठप्प गरिदिने स्थानीय निकायबाटै छ बजारमा पैसा छैन उनीहरूले लुकाएर राखेका छन् अब हेर्नुहोस् चुनावपछि कस्तो अवस्था हुने भयो भन्दा मार्केटमा पैसाको अभाव हुन्छ चुनावमा ओभरफ्लो हुन्छ क्यासको जताततै पैसै पैसा जब चुनाव स्वाट्ट सिद्धिन्छ त्यसपछि मान्छे
टाट पल्टिन्छन् महँगी यसरी बढ्छ कालोबजारी यसरी बढ्छ कि त्यसको चौवर मूल्य कालो व्यापारी असल छ जबसम्म एउटा सबभन्दा कल्याणकारी नीति बैंकिंग प्रणाली में के हुन्छ भने अहिले धेरै देशले त्यो अनुकरण गर्न लागेछन् के युगो चावेज एउटा के गर्थे भने भेनेजुएलाको राष्ट्रपति जस्तो तपाईले 1 करोड गर्न लिनुभयो तपाईको खनातीको पालामा 100 वर्षपछि पनि तपाईको त्यो बैंक मूल त्यो जुन लोन छ त्यो मूलधन भन्दा डबल नबढ्ने 1 करोड लिनु भने 2 करोड भन्दा बढी नहुने र ब्याज दर चाहिँ ठ्याक्कै रेसिप्रोकल 1% मात्रै तलमाथि हुने तपाईले जस्तो 8% मा तपाईको डिपोजिट राखेको छ तपाईलाई ब्याजले 8% दिन्छ भने तपाईले कर्जा लिदा 9% भन्दा बैंकले लिन नपाउने 1% भित्रै नाफा गर्नुपर्ने भन्ने जुन खालको सिस्टम बनाइदिएको थियो अब त्यसले निकै राम्रो गरेका थियो अर्को कुरा हाम्रो देशमा सबभन्दा ठूलो मार परेको भनेको जस्तो अब बिजुलीमा सेवा शुल्क केको लागि कुलमान घिसिङज्यू यसको जवाफ दिनु पर्यो तपाई बिल हेर्नुहुन्छ सबै त्यही त जोडिया छ अनि सेवा शुल्क भनेर छुट्टै त्यहाँ पैसा तिर्नु पर्छ तपाईले यो अर्को लुट छ त्यसमा पनि भ्याट होला हजुर भ्याट सेवा शुल्क नेपाली जनता त यही भ्याट तिर्न अन्त शुल्क तिर्न कर तिर्न भन्सार तिर्न मात्रै जन्मेर रहेछन् के सरकारले दिने चाहिँ केही छैन आफू मात्रै खान्ने आफू मात्रै हसुर्ने हैन आफू मात्रै महँगा महँगा बिलासीको कति करोडको गाडी 8 करोडको गाडी चढ्ने अनि जनता चाहिँ मरेको एउटा कन्ट्रोभर्सियल कुरा भन्नु विदेशी ब्रान्डका रक्सी ल्याएर कर असुल गर्न सरकार दत्तचित्त छ महँगा महँगा के हो के म त जाड रक्सी चुरोट बिडी फाइनी सुपारी पान गाँजा भाङ केही खान्न अब स्मोकिङ इज इन्जरियस टु हेल्थ भन्छ यो पाखण्ड किनभने विज्ञापन रोकिदिने हेर्नुहोस् है कि तपाईँ रक्सी प्रतिबन्ध गर्नुहोस् चुरोट प्रतिबन्ध गर्नुहोस् तपाईँको च्यानलमा चुरोटमा रक्सीको विज्ञापन गर्दा के घाटा हो त म त खान्न त तपाईँको विज्ञापन आओस् कि नआओस् मैले भन्न खोजेको के भने विज्ञापन ठप्प गर्ने विज्ञापनको मार्केट क्र्यास गर्ने अनि जति पनि ट्याक्स असुल्ने कुरो चाहिँ छ अब बेचरा त्यो जातले पाएको हातले खाएको अस्ति 1 महिना अगाडि एउटा न्युज पढाएको थिएँ पूर्वाञ्चलका कतिपय पहाडी जिल्लाहरूमा पुरा टिम मिलेर त्यो गरिबहरूले लोकल त्यो उत्पादन गरेका कोदोको झोलहरू जम्मै फाँड्दै हिँडेका छन् विदेशी रक्सी फोक्का फाल आउने ट्याक्स तिर्ने उसले भनेपछि हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा ट्याक्सेसनको ठुलो हिस्सा त रक्सी र चुरोटबाट आउँदो रहेछ भन्नाले तपाईँ रक्सी र चुरोटलाई प्रोत्साहित गर्ने एकातिर जति धेरै लाइसेन्स उनीहरूले लाइसेन्स वितरण गरिरहेका छन् अहिले हेर्नु रक्सी फ्याक्ट्री कति खोलिसक्यो तैपनि रक्सीमा आत्मनिर्भर छैन देश अचम्म होइन यो कुरा पर बोतल आउँछ त पैसा अनि अन्तशुल्क पर बोतलमा अन्तशुल्क अनि मान्छेलाई अमृत दिए पनि खाँदैनन् त्यही रक्सी चाहिन्छ बेलुका भएपछि अनि मान्छे कस्ता छन् भने तपाईँलाई आपत पऱ्यो लाउन अलि ऋण दिनुहोस् भन्दा मान्दैन भरे गएर 10,000 रक्सी फाइदिन्छ यो टाइपको जुन संस्कार बनेको छ यसले हामी कहाँ जाँदैछौँ एक खालको पाखण्ड जस्तो म भन्छु हाम्रो राज्य प्रणालीमा दोष छ क्या गाँजाको प्रतिबन्ध भनिन्छ तपाईँलाई म भन्दै हरेक भिआइपीको घर चेक गर्नुहोस् कति ग्राम यहाँ गाँजा भेटिन्छ भेटिन्छ अब पाखण्ड किन अर्थतन्त्र फस्टाउँछ भने नखानेले खाँदैनन् खानेले खान्छन् छोडिदिनुहोस् खुल्ला गर्नुहोस् होइन भने पूर्णतया प्रतिबन्ध गर्नुहोस् तपाईँ के गर्दै हुनुहुन्छ एकातिर गाँजा प्रतिबन्ध गर्ने हेर्नुहोस् है अर्कोतिर चाहिँ लुकी लुकी सबै भिआइपी भिभिआइपी सबैका छोराहरू त अब सबै प्रायः ट्यापेडी छन् ठुलाबडाका यो भन्नै पर्दैन लाइन राम्रो छैन होइन भने भिआइपी आफै खाने एक दिन म माफ गर्नु होला एकजना सचिवबाट रिटायर भएको व्यक्ति त्यो पनि प्रहरी प्रशासन हात्ने सचिवबाट रिटायर भएको व्यक्ति उता जानुभयो 2 सर्को लगाएर आउनुभयो अनि गाँजा गनाए अनि उहाँले भन्नुभयो सर है मैले स्मोकिङ गरेँ तपाईँ त लिनुहुन्न भन्नुभयो अनि मैले के हो यो त चुरोट जस्तो छैन भने अब शिवकुटी भन्नुभयो भन्नाले उहाँ त प्रहरी प्रशासनको निकायमा बसेर उनीहरूले माफ गर्नु होला नाम भन्दिनँ म उहाँको यो बेइज्जत हुन्छ सेल्युट गर्ने हो नि गृहमन्त्री पछिको गृह सचिवको ओहदामा पुगेका मान्छेको मुखबाट गाँजा गनाउँछ भन्ने बित्तिकै यो देश कहाँ छ कहाँ छ यो देश कि त प्रतिबन्ध खुल्ला गर्नु पऱ्यो अर्थतन्त्रमा टेवा पुग्छ भनेर हामी पाखण्ड गरिरहेका छौँ के पाखण्ड र धूर्तताले देश बन्दैन यो देशमा भएको जल जमिन जङ्गल सबैको दोहन गर्ने हो म्याक्सिमम् विकास गर्ने हो नखानेले खाँदैनन् विज्ञापन दिँदा के फरक पर्छ पहिला त दिइरहेको थियो त पहिलाभन्दा अहिले झन् बढी खाने मान्छे बढे त पहिला विज्ञापन यति लामो लामो अखबारको बेला थियो एक पाना भर्थ्यो बेचारा उसको पनि जान परिवार बस्थ्यो जस्तो तपाईँले यो युट्युब प्रोग्राम खिच्नुभयो यो बजाउनु हो तपाईँलाई कुनै रक्सी वा चुरोट वा खैनी कसैले एड दिन्छ भने दिन पाओस् न बेच्न चाहिँ पाउने एड दिन नपाउने हुन्छ अनि एड हेरेर रक्सी र चुरोट खान्छन् मैले खुकुरी चुरोटको एड त उहिले हेरेको थिएँ त टिभीमा मैले खाइनँ त
त्यो होइन क्या, त्यो एड दिनबाट प्रतिबन्ध गर्नु हुँदैन, विज्ञापन दिनबाट। हस् पुनजी, थ्याङ्क यू भेरी मच। ल, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अब वैशाख 10 गते आउँदैछ, रवि लामिछानेजी चुनाव उठ्दै हुनुहुन्छ, अब उहाँले चुनाव उठ्ने स्थिति बनोस् म कामना गर्छु। इनकेस यदि उहाँले चुनाव उठ्न पाउनु भएन, कानुनी फन्दा भयो भने नेकपा एमालेको तर्फबाट जो उम्मेदवार हुन्छ घन्टी छापवालाहरूले त्यसलाई समर्थन गरेर जिताउनुपर्छ। सुन्दैछु दुर्गा प्रसाईजी पनि त्यहाँ जाने तयारी गर्दै हुनुहुन्छ अरे, रमाइलो हुन्छ कि क्या हो चुनावमा, हेरौँ। थ्याङ्क यू।